गरी प्लाज्मा प्रोटिनहरूमध्ये अर्को प्लाज्मा प्रोटिन रहेको छ फाइब्रिनोजिन। फाइब्रिनोजिन नम्बर 1 क्लटिङ फ्याक्टर हो। यसको नर्मल रेन्ज हेर्ने हो भने 2 देखि 4 ग्राम पर लिटर अफ ब्लड रहेको हुन्छ। यो ग्लाइकोप्रोटिन हो र यसलाई चाहिँ लिभरले बनाउँछ। यसको काम हेर्ने हो भने, यसको फङ्सन हेर्ने हो भने जस्तै कि टिस्यु भयो, त्यस्तै ब्लड भेसलहरू इन्जर्ड भएको अवस्थामा यो थ्रोम्बिनको प्रेजेन्समा फाइब्रिनमा कन्भर्ट हुन्छ। फाइब्रिनको काम भनेको चाहिँ यो चाहिँ फाइब्रिन चाहिँ सानो सानो धागो जस्तो हुन्छ। धागो जस्तो भएको कारणले गर्दाखेरि जहाँनिर चाहिँ ब्लड लस भइरहेको हुन्छ त्यहाँ गएर चाहिँ यसले कभर गर्ने काम गर्छ, ढाक्ने काम गर्छ। जालो जस्तो भएर यो चाहिँ ढाक्छ र ब्लड त्यहाँबाट लस हुनु दिँदैन। त्यस्तै यसको अर्को काम हेर्ने हो भने फाइब्रिन चाहिँ जुन चाहिँ थ्रोम्बिन थियो, फाइब्रिनोजिनलाई फाइब्रिनमा कन्भर्ट गर्ने थ्रोम्बिनसँग बाइन्ड हुन्छ गएर र यसले चाहिँ थ्रोम्बिनको एक्टिभिटीलाई पनि रिड्युस गर्छ, घटाउने काम गर्छ। त्यस्तै इनअर्ग्यानिक सब्सटेन्सेसहरू रहेको छ सोडियम, पोटासियम, क्याल्सियम, बाइकार्बोनेट, क्लोराइड, म्याग्नेसियम जस्ता थुप्रै इनअर्ग्यानिक सब्सटेन्सेसहरू रहेको छ। यिनीहरूलाई ब्लड इलेक्ट्रोलाइट्स भनेर भनिन्छ किनभने जब यिनीहरू ब्लडमा डिजल्भ हुँदाखेरि यिनीहरूले इलेक्ट्रिक चार्ज क्यारी गरेको हुन्छ। यिनीहरूको फङ्सन हेर्ने हो भने नर्भ इम्पल्सेस ट्रान्समिट गर्नु, मसल कन्ट्र्याक्सन र रिल्याक्सेसनमा हेल्प गर्नु, एसिड बेस ब्यालेन्स गर्नु, वाटर ब्यालेन्स गर्नु यिनीहरूको मेजर फङ्सन रहेको छ। अर्ग्यानिक सब्सटेन्सेसहरू रहेको छ प्रोटिन, कार्बोहाइड्रेट, भिटामिन, हर्मोन, किटोन बडिज, युरिया, केराटिन आदि जस्ता थुप्रै अन्य अर्ग्यानिक सब्सटेन्सेसहरू पनि प्लाज्मामा रहेको हुन्छ सोलिड सब्सटेन्सको रूपमा। यी सबै अर्ग्यानिक सब्सटेन्सेसहरू चाहिँ हाम्रो बडीको प्रोपर ग्रोथको लागि, प्रोपर मेन्टेनेन्सको लागि, त्यस्तै हाम्रो बडीमा भएको इन्टर्नल अर्गानहरूको प्रोपर फङ्सनको लागि, तिनीहरूको वृद्धि विकासको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। र कतिपय अर्ग्यानिक सब्सटेन्सेसहरू मेटाबोलिजम प्रोसेसद्वारा निक्लेको वेस्टेजको रूपमा पनि रहेको हुन्छ। र यसरी सबै कुरा मिलेर चाहिँ प्लाज्मा बनेको हुन्छ, ब्लड बनेको हुन्छ। अहिलेसम्म हामीले ब्लड ट्रान्सफ्युजनको हिस्ट्री, यसको स्कोप सँगसँगै ब्लडको कम्पोजिसन र फङ्सनको बारेमा हेऱ्यौँ भने अब चाहिँ हामी यसैसँग रिलेटेड केही एमसिक्युजहरू रहेको छ तिनीहरूको बारेमा हेरौँ। र क्वेसनहरूमध्ये फर्स्ट क्वेसन रहेको छ ब्लड ग्रुप सिस्टम एन्टिजेन इज फाउन्ड इन। अप्सनहरू रहेको छ अप्सन नम्बर ए रहेको छ आरबिसी, बी रहेको छ डब्लुबिसी, सीमा रहेको छ प्लाज्मा र त्यस्तै डीमा रहेको छ प्लेटलेट्स। यहाँनिर डब्लुबिसी र प्लेटलेट्समा हुने जुन एन्टिजेन हुन्छ तिनीहरूले कुनै पनि इम्युन रेस्पोन्स नदिने भएको कारणले गर्दाखेरि यिनीहरूलाई ब्लड ग्रुप सिस्टम एन्टिजेनको रूपमा लिइँदैन। तर जुन आरबिसीमा हुने एन्टिजेनले र यसले दिने एन्टिजेनले चाहिँ इम्युन रेस्पोन्स गर्ने भएको कारणले गर्दाखेरि जहिले पनि ब्लड ग्रुप सिस्टम एन्टिजेन आरबिसीमा हुने एन्टिजेनलाई लिइन्छ र यसको करेक्ट एन्सर हुन आउँछ अप्सन नम्बर ए आरबिसी। त्यस्तै नेक्स्ट क्वेसन रहेको छ ब्लड ग्रुप सिस्टम आउटर एक्सप्रेसन क्यारेक्टर इज। अप्सनहरू रहेको छ अप्सन नम्बर एमा रहेको छ फिनोटाइप, बीमा रहेको छ जिनोटाइप, सीमा रहेको छ इन्कम्प्लिट डोमिनेन्स र डीमा रहेको छ लिङ्केज। अप्सन नम्बर सी र डी हुन सक्दैन कि त अप्सन नम्बर ए र अप्सन नम्बर बीमा हुन्छ। यहाँनिर क्वेसनले भनेको छ कि आउटर एक्सप्रेसिङ क्यारेक्टर इज। जहिले पनि आउटर एक्सप्रेसिङ क्यारेक्टर इज फिनोटाइपले दिने भएको कारणले गर्दाखेरि यसको करेक्ट एन्सर हुन आउँछ अप्सन नम्बर ए फिनोटाइप। त्यस्तै नेक्स्ट क्वेसन रहेको छ लार्जेस्ट सेल इन द पेरिफेरल ब्लड स्मियर। अप्सनहरू रहेको छ अप्सन नम्बर ए रहेको छ मेगाकार्योसाइट, अप्सन नम्बर बी रहेको छ मोनोसाइट, त्यस्तै अप्सन नम्बर सी रहेको छ न्युट्रोफिल र डीमा रहेको छ नन। यहाँनिर पेरिफेरलमा हेर्ने हो भने जब मेगाकार्योसाइट बोन म्यारोमा हुन्छ यो एक्टिभ फर्ममा रहन्छ भने जब सर्कुलेसनमा आउँछ यो इनएक्टिभ फर्ममा रहन्छ, लगभग 10 दिन जस्तो रहन्छ। र यो त्यही भएको कारणले गर्दाखेरि इनएक्टिभ फर्ममा रहने भएको कारणले गर्दाखेरि यो एन्सर हुन सक्दैन र एन्सरमा यदि हेर्ने हो भने सही एन्सर चाहिँ यो दुईटा मध्ये एउटा हुन आउँछ। यदि साइज वाइज जाने हो भने यस्तो खालको क्वेसनमा चाहिँ जहिले पनि साइज वाइज जानुपर्ने हुन्छ र यहाँनिर साइज वाइज हेर्ने हो भने मोनोसाइटको साइज जब सर्कुलेसनमा हुन्छ त्यतिखेर 15 माइक्रोमिटर इन डायामिटर हुन्छ। त्यस्तै न्युट्रोफिलको साइज हेर्ने हो भने 12 to 14 माइक्रोमिटर इन डायामिटर हुन्छ। सो लार्जेस्ट सेल
को करेक्ट एन्सर रहेको छ अप्सन नम्बर बी मोनोसाइट। त्यस्तै नेक्स्ट नम्बरको क्वेसन रहेको छ लार्जेस्ट सेल इन द बोन म्यारो। अप्सनहरू रहेको छ ए नम्बरमा रहेको छ मेगाकार्योसाइट, त्यस्तै बी नम्बरमा रहेको छ लिम्फोसाइट, सीमा रहेको छ न्युट्रोफिल र डीमा रहेको छ मोनोसाइट। यहाँनिर साइज वाइज हेर्ने हो भने जब यो बोन म्यारोमा हुन्छ सबैभन्दा ठुलो साइज मेगाकार्योसाइटको हुन्छ, जो चाहिँ सेल डिभिजन बिना नै मल्टिप्लाई भइराखेको हुन्छ, जसको साइज 50 to 150 माइक्रोमिटर इन डायमिटर हुन्छ। त्यस्तै लिम्फोसाइटको साइज हेर्ने हो भने बोन म्यारोमा लिम्फोसाइट दुई प्रकारको हुन्छ, स्मल लिम्फोसाइट र लार्ज लिम्फोसाइट गरेर। स्मल लिम्फोसाइटको साइज 6 to 9 माइक्रोमिटर इन डायमिटर हुन्छ भने लार्ज लिम्फोसाइट्सको साइज 10 to 14 माइक्रोमिटर इन डायमिटर हुन्छ। त्यस्तै न्युट्रोफिलको साइज हेर्ने हो भने 12 to 15 माइक्रोमिटर इन डायमिटर रहेको हुन्छ। त्यस्तै मोनोसाइटको साइज 15 to 18 माइक्रोमिटर इन डायमिटर रहेको हुन्छ। सो साइज वाइज हेर्ने हो भने लार्जेस्ट सेल बोन म्यारोमा मेगाकार्योसाइट रहेको हुन्छ, जसको चाहिँ साइज एकदमै लार्ज हुन्छ र एक्टिभ फर्ममा पनि रहेको हुन्छ। जब मेगाकार्योसाइट टुक्रेर नै यसको सानो सानो फ्र्यागमेन्टहरू नै प्लेटलेट्स बनेर सर्कुलेसनमा आउँछ। सो राइट एन्सर रहेको छ अप्सन नम्बर ए मेगाकार्योसाइट। त्यस्तै नेक्स्ट क्वेसन रहेको छ निडल युज फर ब्लड कलेक्सन फर ट्रान्सफ्युजन पर्पज इज साइज अफ। त्यस्तै अप्सनहरू रहेको छ फर्स्ट नम्बरको अप्सन रहेको छ 18 गज, बीमा रहेको छ 20 गज, सीमा रहेको छ 22 गज र डीमा रहेको छ 16 गज। यहाँनिर चाहिँ ब्लड ट्रान्सफ्युजन गर्नुको लागि निडलको साइज चाहिँ जहिले पनि कि ठुलो पनि हुनु हुँदैन र सानो पनि हुनु हुँदैन, किनभने सानो भयो भने ब्लडको फ्लो हुने रेट चाहिँ एकदमै स्लो हुन्छ, सँगसँगै हेमोलाइज हुने चान्सेस हुन्छ, रिस्क हुन्छ। त्यस्तै ठुलो गज भएको ठुलो साइजको निडल युज गर्यो भने त्यसबाट चाहिँ ब्लड क्लट हुने चान्सेस बेसी हुन्छ। सो यहाँनिर 18 गज चाहिँ आइडल निडलको साइज भनेर भनिन्छ र त्यहीबाट 18 गजको निडल चाहिँ ब्लड ट्रान्सफ्युजनको लागि युज गरिन्छ। सो राइट एन्सर रहेको छ अप्सन नम्बर ए 18 गज। नेक्स्ट क्वेसन रहेको छ कमन साइट फर फिङ्गर टिप फर ब्लड कलेक्सन इज। अप्सनहरू रहेको छ अप्सन नम्बर एमा रहेको छ मिडल फिङ्गर, बीमा रहेको छ इन्डेक्स फिङ्गर, सीमा रहेको छ बोथ आर कमन र डीमा रहेको छ नन अफ द एबभ। र ब्लड कलेक्सनको लागि फिङ्गर टिपबाट ब्लड कलेक्सनको लागि इन्डेक्स फिङ्गर र थम्ब फिङ्गरलाई युज गरिँदैन, किनभने यिनीहरूमा हुने जुन टिस्यु चाहिँ दह्रो टाइट भएको कारणले हार्ड भएको कारणले युज गरिँदैन। त्यस्तै लिटिल फिङ्गरलाई युज गरिँदैन किनभने त्यहाँ एकदमै कम मात्रामा टिस्यु हुने भएको कारणले। र ब्लड कलेक्सन गर्दाखेरि जहिले पनि फिङ्गरबाट कलेक्ट गर्दाखेरि कि त मिडल फिङ्गर कि त रिङ फिङ्गरबाट कलेक्ट गरिन्छ र यहाँनिर चाहिँ करेक्ट एन्सर हुन आउँछ मिडल फिङ्गर। सो नेक्स्ट क्वेसन रहेको छ प्लाज्मा कन्स्टिट्युट एबाउट .% अफ ब्लड भोल्युम। आई थिङ्क इजिएस्ट क्वेसन र यसको राइट एन्सर रहेको छ 55%, नो डाउट। नेक्स्ट क्वेसन रहेको छ चुज द इनकरेक्ट वान। अप्सनहरू रहेको छ अप्सन नम्बर एमा रहेको छ प्लाज्मा इज इक्वल्स टु सेरम प्लस क्लटिङ फ्याक्टर्स। अप्सन नम्बर बी रहेको छ ब्लड इज इक्वल्स टु प्लाज्मा प्लस ब्लड सेल्स। त्यस्तै अप्सन नम्बर सीमा रहेको छ सेरम इज इक्वल्स टु ब्लड प्लस क्लट, एन्ड डीमा रहेको छ क्लट इज इक्वल्स टु ब्लड माइनस सेरम। यहाँनिर चाहिँ इनकरेक्ट वान चुज गर्नु पर्दाखेरि प्लाज्मा भनेको सेरम र क्लटिङ फ्याक्टर एकदम करेक्ट हो। त्यस्तै ब्लड भनेको प्लाज्मा प्लस ब्लड सेलहरू हो। त्यस्तै सेरम पनि ब्लड प्लस क्लट हो, तर क्लट चाहिँ के होइन भन्दाखेरि ब्लड माइनस सेरम चाहिँ होइन। सो यसको इनकरेक्ट एन्सर चाहिँ हुन आउँछ क्लट। अप्सन नम्बर डी क्लट इज इक्वल्स टु ब्लड माइनस सेरम।
र यस्तो खालको क्वेसनको लागि चाहिँ यहाँहरूको कन्सेप्ट चाहिँ प्लाज्मा ब्लड सेरमलाई लिएर चाहिँ एकदमै क्लियर हुनुपर्ने हुन्छ। नेक्स्ट क्वेसन रहेको छ ब्लड इज कम्पोज अफ अ स्ट्रोकलरेट ट्रान्सप्यारेन्ट फ्लुइड कल। अप्सनहरू रहेको छ अप्सन नम्बर एमा रहेको छ भिटामिन, बीमा रहेको छ युरिन, सीमा रहेको छ सेरम र त्यस्तै डीमा रहेको छ प्लाज्मा। यहाँनिर ब्लडको फ्लुइड पार्टलाई हेर्ने हो भने जहिले पनि एन्सर हुन आउँछ प्लाज्मा। प्लाज्मा र ब्लड सेलहरू मिलेर चाहिँ ब्लड बनेको हुन्छ। जहाँनिर फ्लुइडको पार्ट अथवा लिक्विडको पार्ट हेर्ने हो भने चाहिँ प्लाज्मा हुन आउँछ, जुन चाहिँ स्ट्रोकलरेट ट्रान्सप्यारेन्ट पनि हुन्छ। र त्यस्तै युरिन चाहिँ जब प्लाज्मा फिल्टर्स हुन्छ तब युरिन बन्छ। र प्लाज्मामा पाइने भिटामिन हेर्ने हो भने चाहिँ यो चाहिँ अर्ग्यानिक सब्सटेन्सेसको रूपमा रहेको हुन्छ। ओके, सो राइट एन्सर रहेको छ अप्सन नम्बर डी प्लाज्मा। त्यस्तै नेक्स्ट क्वेसन रहेको छ हाइपोटोनिक सोल्युसन इन प्लाज्मा लिड्स टु। हाइपोटोनिक सोल्युसनमा चाहिँ के हुन्छ भन्दाखेरि ओके फर्स्टमा अप्सनहरू हेरौँ। फर्स्ट अप्सन रहेको छ एमा रहेको छ आरबिसी विल श्रिङ्क, अप्सन नम्बर बीमा रहेको छ आरबिसी विल ब्रस्ट, अप्सन नम्बर सीमा रहेको छ आरबिसी विल नट स्वेल अर श्रिङ्क, अप्सन नम्बर डीमा रहेको छ आरबिसी विल टर्न टु स्पेरोसाइटोसिस साइटोस रहेछ। सो हाइपोटोनिक सोल्युसनमा चाहिँ के हुन्छ भन्दाखेरि जहाँ चाहिँ सोल्युटको कन्सन्ट्रेसन चाहिँ लो हुन्छ भने सल्भेन्टको कन्सन्ट्रेसन चाहिँ हाई भएको अवस्थामा, यदि प्लाज्मामा चाहिँ सोल्युटको कन्सन्ट्रेसन हाई हुने र सल्भेन्टको कन्सन्ट्रेसन हाई हुने र सोल्युटको कन्सन्ट्रेसन लो हुने हो भने र त्यस्तै कम्पेयर टु आरबिसीमा हुने जुन सोल्युट र सल्भेन्टको कन्सन्ट्रेसनको कम्पेयरमा चाहिँ बाहिरतिर प्लाज्मामा चाहिँ सोल्युटको कन्सन्ट्रेसन लो र सल्भेन्टको कन्सन्ट्रेसन हाई हुँदाखेरि जुन यहाँ भएको पानी चाहिँ इक्विलिब्रियम अथवा ओस्मोसिसको कारणले गर्दाखेरि चाहिँ बेसी मात्रामा चाहिँ आरबिसी भित्र जान्छ र जति बाहिर आउनुपर्ने हुन्छ त्योभन्दा बेसी चाहिँ भित्र जान्छ र त्यसको कारणले गर्दाखेरि आरबिसी चाहिँ के हुन थाल्छ भन्दाखेरि स्वेल हुन थाल्छ। स्वेल सँगसँगै बेसी हुँदै गयो भने अझ ब्रस्ट हुन्छ। सो हाइपोटोनिक सोल्युसन इन प्लाज्मा भएको अवस्थामा चाहिँ यदि प्लाज्मा चाहिँ हाइपोटोनिक भएको अवस्थामा चाहिँ आरबिसी विल ब्रस्ट, यो चाहिँ फुट्ने समेत हुन्छ। पानी बेसी भएपछि चाहिँ आरबिसी फुट्ने समेत हुन्छ। र यसको बारेमा अझ यहाँ क्लियरली बुझ्न चाहनुहुन्छ भने हाइपोटोनिक, आइसोटोनिक र हाइपरटोनिक सोल्युसनमा भन्ने टपिकमा भिडियो रहेको छ र त्यहाँनिर चाहिँ ओस्मोसिसको बारेमा पनि राम्रोसँग चाहिँ डिस्क्राइब गरेको छ, एक्सप्लेन गरेको छ, हेर्न सक्नुहुनेछ। र यसको करेक्ट एन्सर हुन आउँछ बी, अप्सन नम्बर बी आरबिसी विल ब्रस्ट। ओके, नेक्स्ट क्वेसन रहेको छ त्यस्तै नेक्स्ट क्वेसन रहेको छ द भेरिएसन इन साइज अफ आरबिसी इज कल्ड। अप्सन नम्बर ए रहेको छ एनिसोसाइटोसिस, त्यस्तै अप्सन नम्बर बी रहेको छ पोइकिलोसाइटोसिस, अप्सन नम्बर सी रहेको छ हाइपोक्रोमिया र अप्सन नम्बर डी रहेको छ नर्मोक्रोमिया। यो हाइपोक्रोमिया र नर्मोक्रोमिया भनेको कलरसँग रिलेटेड भयो भने ए र बी चाहिँ साइज र सेपसँग रिलेटेड छ। सो साइजको जब आरबिसीको साइजमा चाहिँ भेरिएसन आउँछ, चेन्जेस आउँछ, त्यसैखेर चाहिँ जहिले पनि त्यसलाई चाहिँ मेडिकल टर्ममा भन्नुपर्दाखेरि एनिसोसाइटोसिस भनेर भनिन्छ। त्यस्तै यदि भेरिएसन इन सेप थियो भने चाहिँ यहाँनिर चाहिँ पोइकिलोसाइटोसिस एन्सर हुन आउँछ। सो यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए एनिसोसाइटोसिस। ओके, नेक्स्ट क्वेसन रहेको छ प्लाज्मा इज डट फ्लुइड। अप्सनहरू रहेको छ इन्ट्रासेलुलर, त्यस्तै बी रहेको छ एक्स्ट्रा सेलुलर, सीमा रहेको छ इन्ट्रा एक्स्ट्रा सेलुलर र डी रहेको छ अल्ट्रा सेलुलर। ओके, सो इन्ट्रासेलुलर फ्लुइड जहिले पनि सेलभित्रको भयो, त्यस्तै इन्ट्रा र एक्स्ट्रा सेलुलर भनेको सेलको बाहिर र भित्रको भयो भने अल्ट्रासेलुलर हुन सकेन। त्यस्तै यसको राइट एन्सर रहेको छ एक्स्ट्रा सेलुलर फ्लुइड, किनभने चाहिँ यो चाहिँ इन्ट्राभास्कुलर फ्लुइड हो। ब्लड भेसलभित्र हुने फ्लुइडलाई चाहिँ इन्ट्राभास्कुलर फ्लुइड भनेर भनिन्छ र यो चाहिँ राइट एन्सर रहेको छ एक्स्ट्रा सेलुलर फ्लुइड। त्यस्तै नेक्स्ट क्वेसन रहेको छ डट इज नट द प्लाज्मा प्रोटिन। यहाँनिर प्लाज्मा प्रोटिनहरू हेर्ने हो भने अझ ग्लोबुलिनको टाइप्समा गएर हेर्ने हो भने
यिनीहरूबाट चाहिँ के हुन आउँछ भन्दाखेरि सेरुलोप्लाज्मिन भयो, एन्जियोटेन्सिनोजिन भयो, त्यस्तै फाइब्रिनोजिन, यिनीहरू सबै चाहिँ के हुनु भन्दाखेरि प्लाज्मा प्रोटिन हुन्, तर क्यासिन चाहिँ प्लाज्मा प्रोटिन होइन। सो राइट एन्सर रहेको छ क्यासिन। नेक्स्ट क्वेसन रहेको छ द स्पेसिफिक ग्राभिटी अफ प्लाज्मा रेन्ज फ्रम। अप्सन रहेको छ 1.0252 टु 1.023 त्यस्तै अप्सन नम्बर बी रहेको छ 1.030 टु 1.050। अप्सन नम्बर सीमा रहेको छ 1.110 टु 1.115। त्यस्तै अप्सन नम्बर डीमा रहेको छ 2.355 टु 2.555। सो यहाँनिर चाहिँ यस्तो क्वेसन चाहिँ याद राख्नै पर्ने हुन्छ र यसको स्पेसिफिक ग्राभिटी रहेको छ अप्सन नम्बर ए 1.0252 टु 1.030। सो राइट एन्सर रहेको छ अप्सन नम्बर ए। सो अब नाउ नेक्स्ट क्वेसन हेरौँ। द प्लाज्मा ओन्कोटिक प्रेसर इज मेन्टेन्ड अबन्डेन्टली बाई। I think this one is the second easiest question. यसको चाहिँ एन्सर रहेको छ एल्बुमिन, किनभने एल्बुमिनले चाहिँ म्याक्सिमम प्लाज्मा ओन्कोटिक प्रेसरलाई मेन्टेन गरेको हुन्छ र यसको बारेमा आज हामीले धेरै पनि हेरिसक्यौँ, धेरैले गर्ने फङ्सनहरूको बारेमा धेरै हेऱ्यौँ र यसको राइट एन्सर रहेको छ राइट एन्सर रहेको छ एल्बुमिन। नेक्स्ट क्वेसन रहेको छ वाट विल बी द कलर अफ प्लाज्मा वाइल आइरन डेफिसियन्सी एनिमिया। अप्सनहरू रहेको छ डार्क येल्लो, बीमा रहेको छ राइट येल्लो, सीमा रहेको छ कलरलेस, त्यस्तै डीमा रहेको छ लाइट ग्रिन। र यसको आइरन डेफिसियन्सी एनिमिया जब हुन्छ त्यतिखेर चाहिँ प्लाज्माको कलर चाहिँ कलरलेस हुन आउँछ। सो अप्सन नम्बर सी रहेको छ राइट एन्सर कलरलेस। त्यस्तै नेक्स्ट क्वेसन रहेको छ नर्मल भेल्यु अफ सोडियम इन प्लाज्मा, त्यस्तै नर्मल भेल्यु अफ पोटासियम इन प्लाज्मा, यिनीहरूको चाहिँ भेल्युजहरू चाहिँ यसै रहेको छ। सोडियमको रहेको छ 135 टु 146 मोल इक्विभ्यालेन्ट पर लिटर, त्यस्तै पोटासियमको रहेको छ 3.5 टु 5.2 मोल इक्विभ्यालेन्ट पर लिटर चाहिँ यसरी नर्मल रेन्ज रहेको छ प्लाज्मामा हुँदाखेरि। बफी कोड इज युज फर भनेको छ रेटिक्स काउन्ट रहेको छ अप्सन नम्बर एमा, बीमा रहेको छ डब्लुबिसी काउन्ट, त्यस्तै डीमा रहेको छ एलिसेल र सीमा रहेको छ एलिसेल र डीमा रहेको छ ओस्मोटिक फ्रेजिलिटी टेस्ट। बफी कोड चाहिँ के को लागि युज गरिन्छ भन्दाखेरि एलिसेल प्रिपरेसनको लागि गरिन्छ र त्यसबाट चाहिँ एलिसेलमा हुने जुन एलिसेलको प्याटर्न हुन्छ त्यसलाई हेरिन्छ बफी कोड युज गरेर। ओके, र नेक्स्ट क्वेसन रहेको छ द ब्लड सेल विच इन्भल्भ्स इन एन्टिबडी प्रोडक्सन भनेको छ एन्टिबडी प्रोडक्सनको लागि आरबिसी, अप्सन नम्बर एमा रहेको छ आरबिसी, बीमा रहेको छ न्युट्रोफिल, सीमा रहेको छ प्लेटलेट र डीमा रहेको छ लिम्फोसाइट। बी लिम्फोसाइट्स जुन चाहिँ बी लिम्फोसाइट प्लाज्मा सेलबाट चाहिँ एन्टिबडिजहरू प्रोड्युस हुन्छ र सो प्रोडक्सनको लागि चाहिँ लिम्फोसाइट चाहिँ इन्भल्भ हुन्छ र यसको करेक्ट एन्सर रहेको छ अप्सन नम्बर डी लिम्फोसाइट। ओके, नेक्स्ट क्वेसन हेरौँ। अल आर फङ्सन अफ ब्लड एक्सेप्ट, अप्सन नम्बर एमा रहेको छ अक्सिजन एन्ड न्युट्रिएन्ट, बीमा रहेको छ हर्मोन्स एन्ड एन्टिबडिज, सीमा रहेको छ हिट एन्ड वेस्ट प्रोडक्ट र डीमा रहेको छ प्रोड्युस इन्सुलिन। अफकोर्स इन्सुलिन चाहिँ प्यानक्रियासले प्रोड्युस गर्छ र माथिको सबै फङ्सनहरूको बारेमा हामीले अगाडि पनि हेऱ्यौँ र यो चाहिँ सबै फङ्सनहरू ब्लडको हो भने इन्सुलिन प्रोड्युस गर्नु चाहिँ ब्लडको फङ्सन होइन। सो एक्सेप्ट भनेपछि यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी प्रोड्युस इन्सुलिन। र यो सबै थियो एमसिक्युजहरू। आई होप केही न केही तपाईँलाई हेल्पफुल गर्नेछ। सो यदि मन पर्यो भने लाइक गर्नुहोस् भिडियोलाई, त्यस्तै कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोस्।